एक महिनामा 5 किलो सजिलैसँग घट्ने अचार आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो चाहिँ खास गरेर ग्रिन चटनी हो। यसलाई चाहिँ हजुरहरूले दिनभरिको भित्रमा 2 चोटि वा 3 चोटि गरेर खान सक्नुहुन्छ। यसलाई खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ। र यसलाई बनाउनुको लागि के चाहिन्छ म हजुरहरूलाई भन्दैछु है। त घरमै पाइने सामग्रीहरू हुन् यिनीहरू चाहिँ। सुरुमा मैले लिएँ धनियाँ 80 ग्राम, एकदमै राम्ररी पखालेर काटेर लिएकी छु। 3 वटा रातो र पाकेको गोलभेडालाई लिन सक्नुहुन्छ, लगभग 150 ग्राम जति। र कागती आधा चाहिन्छ, लसुन 3 वटा र 2 वटा चाहिँ डल्लो खुर्सानी लिएँ। साथसाथै मैले लिएँ बिरे नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा। बिरे नुनले एकदमै फ्याट लसमा हेल्प गर्छ। सुरुमा मैले एउटा प्यानमा यसरी गोलभेडालाई राख्दैछु। आजको अचारमा मैले फ्याट वा तेल चाहिँ युज गर्नेवाला छैन। आधा कप पानीमा हामीले मजाले बोइल गर्नुपर्छ। यसलाई लगभग 7 मिनट मजाले बोइल गरिदिनु होला। हेर्नुहोस् है त, त्यसपछि सजिलै यसको बोक्रा निकाल्न मिल्छ। र एउटा मिक्सचर जार लिएकी छु मैले। त्यसमा मैले लसुन राख्दैछु 2-3 वटा पोती, साथसाथै यो कालो नुन। लसुनले पनि एकदम वेट लसमा हेल्प गर्छ काँचै खानुभयो भने। र यसरी धनियाँलाई पनि राखेँ। धनियाँले पनि हाम्रो डाइजेसनमा एकदम हेल्प गर्छ खानेकुराहरू पचाउनमा। साथसाथै रातो खुर्सानी र मैले चाहिँ यसरी कागती पनि राख्दैछु। एउटा सिङ्गै कागती हजुरहरूले युज गर्न सक्नुहुन्छ। कागतीले पनि एकदमै फ्याट लस वा वेट लसमा हेल्प गर्छ। हेर्नुहोस् है त, यहाँ यो युज भएको सबै इन्ग्रिडियन्ट्सहरूले चाहिँ वेट लसमा हेल्प गर्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, गोलभेडा गोलभेडा छान्दाखेरि रातो र पाकेको राख्नुहोला। र 2 वटा यसरी रातो खुर्सानी सुकेको राखेँ मैले। हजुरहरूले खुर्सानी चाहिँ जुनै युज गर्नुभए पनि हुन्छ। यसरी मजाले पिसेकी छु मैले। हेर्नुहोस् है त, यो अचार खानुभयो भने हजुरहरूलाई कन्स्टिपेसन पनि हुँदैन। तर हजुरहरूले एउटा कुरा के विचार गर्नुपर्छ भन्दा, यो अचार चाहिँ हजुरहरूले परौठाहरूसँग भन्दा पनि सुक्खा रोटी वा खानासँग खानुभयो हुन्छ। र वेट घटाउने नै हो भने चाहिँ परौठाहरू वा कुनै पनि फ्याट भएको त्यस्तो रोटीहरू चाहिँ एभोइड गर्नुहोला। र तेल र चिनीको मात्रा कम गरेर यो अचार चाहिँ हजुरहरूले डेली खानुभयो भने पक्कै पनि 1 महिनामा 5 केजी जति घटिन्छ। र साथसाथै एक्सर्साइजहरू योगाहरू गर्नुभयो भने त अझै राम्रो। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है त। थ्याङ्क यू सो मच फर वाचिङ। र म टेस्ट गर्दैछु है त कस्तो बन्यो भनेर। एकदमै टेस्टीसँगले तयार भइसकेको छ। हजुरहरूले गोलभेडा पोलेर पनि बनाउन सक्नुहुन्छ है। थ्याङ्क यू सो मच। बाई बाई। ह्याप्पी कुकिङ।